मिल्छ। बुझ्नुभयो? र यसलाई रिप्रेजेन्टेसन गर्दाखेरि तपाईले यसरी पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। यसलाई पनि हामी त्यही नै भन्छौँ, एक्स नर भन्छौँ। बुझ्नुभयो? र यसको डेफिनेसन गर्दाखेरि हामीले यो फर्मुला हेर्नु भयो होला हैन? के सोध्नु छ क्वेशन? र यसको सिम्बल रिप्रेजेन्ट गर्दाखेरि बीचमा चाहिँ फुल स्टप हुन्छ है, सर्कलको बीचमा चाहिँ फुल स्टप हुन्छ, त्यसलाई एक्स नर भन्छ। के सोध्नु छैन? हेलो छैन सर, छैन। ल र अबदेखि तपाईहरुले यस्तो खालको एक्सप्रेसन कहीँ देख्नु भयो भने हैन, ए बार बी बार प्लस एबी देख्नु भयो भने डाइरेक्टली तपाईले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, ए एक्स नर बी। ल अब हामी अर्को टपिकमा आउँछ। अर्को हाम्रो फुल एडर फुल सबट्र्याक्टर भयो। अब हामी अर्कोमा आउँछौँ कोड कन्भर्सन भनेर। कोड कन्भर्सनमा हाम्रो एउटा मात्रै टेक्निक छ हैन, दिएको आफ्नो सिलेबसमा, जुन चाहिँ बीसीडी टु एक्सिस कोड भन्ने हुन्छ, 3 एक्सिस 3 भन्ने हुन्छ है। कोड कन्भर्सन भनेको चाहिँ के हो भने कुनै पनि सिस्टम्सको दुईटा सिस्टम्सलाई हामीले युज गर्न सक्ने हैन, कुनै इन्फर्मेसन्सहरु दिन सकेपछि हामीले कोड कन्भर्सन गर्न सक्छौं। सबैजना आइसक्यो? कोड कन्भर्सन भनेको के हो? द एबिलिटी अफ लार्ज भेराइटिज अफ कोड फर द सेम डिस्क्रिप्ट एलिमेन्ट अफ अ इन्फर्मेसन रिजल्ट इन द युज अफ डिफ्रेन्ट कोड बाई डिफ्रेन्ट सिस्टम। एउटा कुनै एउटा सिस्टम मेन्टेन गरेको हुन्छ, त्यो सिस्टमबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, युजफुल इन्फर्मेसन यहाँबाट हामीले रिट्राइभ गर्न सक्यौं या डिराइभ गर्न सक्यौं भने, जस्तै यहाँ एउटा इक्जाम्पल दिएको छ, हामीले बीसीडी बाट एक्सिस कोडहरु हामीले कन्भर्जन गर्न सक्छौं। हुन त अस्ति नै हामीले धेरै पढ्यौं होला हैन, 4 to 1 भन्ने पनि 8 हैन, त्यस्तै गरी थुप्रो 2-3 वटा हामीले हेर्यौं कन्भर्जन। अब चाहिँ हामी फर्मल्ली कन्भर्जन गर्छौं। यसमा चाहिँ के गर्ने हो भने कुनै पनि सर्किटहरुको इन्सर्ट गर्दाखेरि बिट्विन टु सिस्टममा र युजेज अफ डिफ्रेन्ट कोड, तर इन्फर्मेसन चाहिँ सेम दिने भयो। कस्तो खालको इन्फर्मेसन हामी हेर्छौं? दो अ कोड कन्भर्ट is a circuit that makes two system compatible even though each uses a different binary information. अब यहाँ हेर्नु त एउटा कस्तो खालको बीसीडी छ अनि अर्को एक्सिस 3 छ। अब यो इन्टायर सिस्टम बेग्ला बेग्लै छ, तर इन्फर्मेसन हामीले के गर्न सक्छौं? रिट्राइभ गर्न सक्छौं। बीसीडी टु एक्सिस कोड रिट्राइभ गर्न सक्छौं। तर यो पनि भन्न सकिन्छ एक्सिस 3 टु बीसीडी पनि निकाल्न त्यस्तो गाह्रो पर्दैन, सजिलै पर्छ हैन। यो इन्टायर सिस्टम दुईटा सिस्टम हाम्रो फरक छ हैन, तर हामीले युज गर्न सक्छौं। कसरी भने अहिले हेरौं, एउटा एक्जाम्पल दिएको छ। अब बीसीडी भनेको हाम्रो के हो त? फुल फर्म के हो बीसीडी को? बाइनरी कोडेड डेसिमल। हजुर, बाइनरी कोडेड के भन्नुभयो? बाइनरी कोडेड डेसिमल। डेसिमल नम्बरलाई चाहिँ हामीले के गर्यौं त? बाइनरीमा चाहिँ लिएर आयो, त्यसलाई चाहिँ हामीले बीसीडी भन्छौं। र साह्रै सजिलो छ हैन। हामी एक्जाम्पल लियौं, जस्तै हामीले डेटाहरु लिँदै छौं सेपरेट बिटहरुलाई, D0, D1, D2 र D3। एक्जाममा एबीसीडी पनि भन्न सक्छ है। अब बीसीडी भनेको तपाईको हामीले के गरेको हुन्छ भने 4 बिटलाई हामीले रिप्रेजेन्ट गरेर गरेको छौं। 4 बिटमा चाहिँ एउटा प्रब्लम के हुन्छ भने हामीले 10 देखिको 16 सम्मको कोडलाई चाहिँ हामी डोन्ट केयर भन्छौं। हामी बीसीडी मा गर्दैनौं, हामी 0 देखि 9 सम्म मात्रै युज गर्छौं।
BCD to exit 3 कोडमा चाहिँ हामी के गर्छौं 0 to 9 सम्मलाई मात्र रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ र 10 देखि 16 सम्मलाई हामी के गर्छौं या अरु कुनै नम्बरहरु आयो भने चाहिँ हामी त्यसलाई डोन्ट केयर मा रिप्रेजेन्ट गर्छौं डोन्ट केयर कम्बिनेसन भन्छ त्यस्तोलाई बुझ्नुभयो तपाईले एक्जाममा गर्दाखेरि यो BCD कोडको टेबल बनाउनु अनि त्यहाँ के लेख्नु भने एउटा पोइन्ट इम्पोर्टेन्ट पोइन्ट लेख्नु होला त्यहाँ 4 बाइनरी भ्यालु may have 16 bit combination and only 10 of which are listed in true table. The rest see 6 bit combination not listed for the input variable are don't care combination. तिनीहरुलाई हामी जम्मै don't care combination भन्छौं अब एउटा कम्बिनेसन यो टेबलमा अहिले निकाल्न भन्दिन्छु हैन जस्तै E3 E2 E1 र E3 कसरी निकाल्ने त एक्सिट कोडको एकदम सिम्पल छ एक्सिट कोडको डेफिनेसनले के भन्छ भने जुनै पनि बाइनरी कोडको हामीले यदि 3 एम्बेडेड गर्यो भने त्यसलाई अटोमेटिकली एक्सिट 3 कोड भनेर आउटपुट आउँछ अब कसरी 3 जोड्ने त एउटा एक्जाम्पल लियो मैले 4 वटा कम्बिनेसन लिए अनि 4 वटा आउटपुट लिए है F1 F0 F1 F2 F3 जति इनपुट छ त्यति आउटपुट छ कन्भर्जनमा अब हामीले के गर्छ भने अरु जम्मैलाई हामी डोन्ट केयर भन्छौं 10 देखिकोलाई हामी डोन्ट केयर भन्छौं तर सबभन्दा सुरुमा BCD निकालौं के भन्छ जस्तै 3 जोड्नु पर्यो 0 मा 3 जोड्दा कति हुन्छ एड गर्नु त 3 नै हुन्छ 3 हुन्छ भने हामीले कुन बिटलाई एक्टिभेट गर्दाखेरि 3 आउँछ त F3 भनेको 8 हो F2 भनेको हजुर 2 र 1 लाई हामीले गर्दा 3 भइगयो यो अटोमेटिकली के भयो त 0 डेसिमल भएको हामीले के गर्यौ त एक्सिट कोड भनेको के रहेछ त त्यसको बाइनरी कोड 0011 सक्यो अब 1 को हेर्नु त 1 को गर्दाखेरि कसरी हुन्छ 3 जोड्नु पर्यो भने 3 + 1 4 हुन्छ 4 कुनलाई एक्टिभेट गर्दाखेरि 4 हुन्छ 4 लाई नि एक्टिभेट गर्दा हैन F1 लाई हामीले एक्टिभेट गर्दाखेरि 3 हुन्छ एक्सिट कोड अफ 3 अर्को 2 लाई 3 + 2 5 5 भन्नाले कुन आउटपुटलाई मैले एक्टिभेट गर्नुपर्ने हुन्छ 4 र 1 4 र 1 यहाँ F1 र F3 अरु 3 को भन्नु त 3 + 3 6 6 भन्नाले कुनलाई हामीले एक्टिभेट गर्नुपर्ने हो 4 र 2 4 र 2 4 + 2 अर्को 4 + 3 गर्दा 7 अनि त्यो 7 त मलाई पनि थाहा छ तर यहाँ कुन एक्टिभेट गर्नुपर्छ यो रेकर्ड हुँदैछ 4 to 1 भनेको कुन हुन्छ त 4 2 1 अर्को 5 + 3 8 हुन्छ 8 भनेको 8 लाई एक्टिभेट गर्दा F0 लाई F इनिशियल भनौं या F0 भनौं हैन अर्को 6 लाई 9 हुन्छ सर 9 भन्नाले कुनलाई एक्टिभेट गर्नु F0 र F3 लाई अर्को 7 + 3 10 हुन्छ सर 10 भन्नाले F2 लाई F0 र F2 लाई अर्को 8 + 3 F0 अनि F2 अनि F3 F0 F2 अनि F3 अर्को 9 लाई F0 र F1
F0 र F1 अब यो यहाँ देखेको मुनिलाई हामी गर्दैनौँ है कन्भर्जन यिनीहरूलाई हामी जम्मै डोन्ट केयर रिप्रेजेन्ट गर्छौँ यति टेबल निकाल्न सकिसकेपछि तपाईको कन्भर्जन लगभग सक्यो केही छैन अब तपाईहरुले के गर्न सक्नुहुन्छ भने F3 को अर्कै हैन मिनिमम भ्यालु लेख्नु होला मिड टर्महरु हैन F2 को सेपरेट गर्नु F1 को सेपरेट गर्नु F0 को सेपरेट गर्नु अनि यिनीहरूलाई के म्याप गर्नु ल के म्याप गर्नु त तपाईहरु छिटो सबैले सेपरेट गरेर ल सर यो एक्सिस आके बुझिएन ह यो एक्सिस आउटपुट आके बुझिएन कति फेर आउनु भयो तपाई अघि देखि छु सर बुझ्नु भएन यहाँ हेर्नु है एकदम सिम्पल छ म यहाँ गर्दिन्छु तपाईलाई राम्ररी फोकस गर्नु है र अरु साथीहरु जसले बुझेको छ तिनीहरु के म्याप गर्नु है मैले BCD टु एक्सिस 3 गर्दै छु र यसमा कुरा के याद गर्नुपर्छ फर्स्ट पोइन्ट के याद गर्नु भने हामीले 0 टु 9 डेसिमल भ्यालुलाई मात्र लिन्छौं अरुलाई हामी डोन्ट केयर भनेर बुझ्छौं यो डेफिनेसनले भन्छ अब यो x3 भनेको के हो x3 भनेको हामीले जुन पनि बाइनरी डेसिमल अथवा बाइनरी नम्बरलाई हामीले 3 हाल्दियो भने अथवा डेसिमल नम्बरलाई हामीले 3 जोड्दियो भने त्यो अटोमेटिकली एक्सिस 3 भनेर आउँछ यो युनिट 1 मा कि 2 मा हामीले हेरेको थियौ हैन तर यहाँ हेर्नु है म यहाँ फेरि गर्दिन्छु BCD भनेको के हो त बाइनरी कोड डेसिमल हामी कतिवटा लिने 4 बिटको हामीले लिदै छौं 4 बिटको लिनको लागि हामीले के गर्छौं 00 यो त लिन सकिन्छ नि हैन यस सर हैन अर्को गरौँ 001 0010 0 0 1 1 0 1 0 0 0 1 0 1 0 1 1 0 0 1 1 1 अरु यति हो कतिवटा भयो पुग्यो या यो 0 यो 1 हो यो डेसिमल भ्यालु लेख्दै छु मैले 2 3 4 5 6 7 8 9 यो 1 0 0 0 अर्को 1 0 0 1 यहीँसम्म हो अब यहाँ हेर्ने एक्सिट कोड कसरी निकाल्ने 0 + 3 कति हुन्छ 0 + 3 3 यो हामीले कुन रुल लगाएको 8 4 2 1 अब यहाँ चाहिँ के गर्नु पर्ने हुन्छ जम्मैमा 3 एड गरिदिनु पर्ने हुन्छ हैन 0 यो एक्सिट कोड भन्छ है यसलाई यो हाम्रो BCD हो यो हाम्रो एक्सिट कोड हो अब यहाँ पनि त्यही रुल लगाउनु 8 4 2 1 अब यहाँ भन्नु त 0 + 3 कति 3 हुन्छ कुन बिटलाई एक्टिभेट गर्दाखेरि 3 हुन्छ भन्नु त 0 0 1 1 हो कि हैन ह यस सर 2 + 1 गरेर 3 भएर सर हजुर हजुर यस सर अब यता फेरि 3 + 1 4 4 भने कुन बिटलाई एक्टिभेट गर्नु 0 1 0 0 0 0 अर्को 5 5 भनेको कुन बिटलाई एक्टिभेट गर्नु 0 1 0 1 0 1 0 1 अर्को 8 8 भने कुन बिटलाई एक्टिभेट गर्नु
100 100 अर्को 7 भनेको कुन बिटले एक्टिभेट गर्नु म्याक्सिमम नम्बर लिनु 421 लाई भनेपछि 0111 अर्को 9 ए होइन सर त्यहाँ 6 हुन्छ कि 8 हुन्छ हौ कहाँ त्यो उयसमा 3 कोमा 3 कोमा 3 + 3 6 हुन्छ सर 6 हुन्छ 4 5 6 भनेको 0 1 1 0 हो अरु हैन रेक्टिफाई गर्न थाहा पाउन थाल्नु भयो अब तपाईहरु एक्सपर्ट हुन आँट्नु अरु 5 + 3 भन्नु गरिसक्नु भयो अब चाहिँ 8 हुन्छ 100 100 अनि 6 + 3 9 9 भनेको कुन कुन हुन्छ 1 0 0 1 1 7 + 3 10 1010 10 अर्को 1011 1011 अर्को 1100 1100 सक्यो बीसीडी टु एक्सिड कोड सक्यो अब एक्सिड टु बीसीडी बनाउन सक्नुहुन्छ माइनस गरेर हजुर हैन यो तपाईहरुले आफै गर्नु है मैले यो टास्क दिए हुन त किताबमा छैन कि त्यही पनि तपाईहरु ट्राई गर्नु अब एक्सिड कोड दिएको हुन्छ ठ्याक्क तपाईले बाइनरीमा कन्भर्ट गर्न सक्नुहुन्छ आराम बाइनरीको प्याटर्न त यही हुन्छ नि त सर अनि यसमा माइनस पनि किन गर्नु पर्यो डाइरेक्टली हामीले युज गर्दिदा भइगयो 1 छ भने 1 2 छ भने 2 0 छ भने 0 हजुर एक्सेस टु 3 भनेपछि यो 3 को पनि जोड्नु पर्यो भन्न खोजेको हजुर एक्सिस 3 भनेको 3 पनि जोड्दै आउनु पर्यो ए यसमा ल्याएर त्यो जोड्नु पर्यो भनेको हजुर बुझ्यो अघिसम्म बुझेकै थिएँ अब यो हुन त अगाडिको च्याप्टरमा पनि हामीले गरेको थियौं कुन च्याप्टरमा गरेको थियौं थाहा छ यो पहिला 1 2 यस्तै 2 2 मा कि कतिमा गरेको थियौं त्यहाँ 3 4 वटा कन्भर्जन हजुर फर्स्टमै होला 3 4 वटा कन्भर्जनहरु हामीले हेरेको थियौं हो त्यही नै हो तर यहाँ चाहिँ के गर्नु पर्ने अरे हामीले 9 साउन्ड मात्र लिनु पर्ने यो एउटै क्वेशन मात्रै छ कन्भर्जन त्यही भएर सजिलो हुन्छ यो त्यस्तो एक्सिडबाट 3 तपाईहरुले निकाल्न सक्नुहुन्छ केही त छैन डाइरेक्ट यो नम्बर हुन्छ जति दिएको हुन्छ त्यही अनुसारले निकाल्दिनु सक्नुहुन्न के म्याप गर्नु है म यहाँ एकचोटी तपाईहरुले म सोध्नु पर्छ कसरी गर्नु सर के म्याप एउटा सिकाइदिनु न सर कसरी गर्नु पर्छ के अप्ठ्यारो भयो यहाँ हेर्नु एउटा एउटा गर्दै गर्नु पर्छ सर हजुर हजुर यहाँ हेर्नु त E3 को के आको छ त 0 0 0 0 0 अनि 1 1 1 छ 1 1 चाहिँ कुन कुन लिने हो 1 1 हेर्नु त E0 को के छ ए E3 को 5 6 7 8 9 सक्यो E2 को पनि त्यसरी लेख्नु 1 2 3 4 5 जहाँ जहाँ 1 छ त्यसलाई लिनु फेरि E1 को लिनु 0 3 4 7 8 अनि E0 लाई लिनु यो लिनु भयो भने के म्याप गर्न सक्नुहुन्छ हजुर अब हामीले के गर्नु पर्यो जस्तै E3 को जहाँ जहाँ छ भ्यालुहरु दिएको त्यसलाई जम्मैले 1 राख्नु अनि 10 देखिको उताकोलाई सबैलाई के गर्नु डोन्ट केयर राख्नु 10 देखि 10 11 12 13 14 15 हैन तिनीहरुलाई चाहिँ के गर्नु डोन्ट केयर राख्नु अरु जम्मै हाम्रो 0 हुन्छ यो आयो कि आएन भन्नु E3 को आउटपुट E3 को यो आयो यो म गर्छु पछि गर्छु यो सजिलो छ भनेर नगर्नु होला है अहिले नै प्र्याक्टिस गर्नु
सर यो यत्रो सबै के म्यापिङ अनि त्यो बक्सहरु बनाएर कति 5 मिनेट भित्र गरिसक्नुपर्छ हजुर 5 मिनट होइन यसमा 7 मिनट लाग्छ सर हजुर भनेपछि त्यहाँ उतापट्टि एक्सिस 3 मा जुन जुनमा 1 आएको छ त्यसलाई लिएर अनि गर्नुपर्ने हैन हजुर हजुर अनि जुन 9 भन्दा चाहिँ धेरै छ त्यसलाई चाहिँ डोन्ट केयर मानेर गर्नुपर्यो हजुर सबै सबैको लागि गर्नुपर्यो हैन त्यहाँ 4टा आएको छ Same त्यो rule. 4टाकै लागि गर्नुपर्यो हजुर र तपाईहरुको निस्क्यो होला हैन E3 मा हेरौँ है जस्तै 1 मैले के गरे एउटा ग्रुप बनाए सबभन्दा म्याक्सिमम ग्रुपलाई पहिले सुरुमा लिनु सबभन्दा म्याक्सिमम ग्रुप लिनु हैन जुन चाहिँ हामीले गर्न सकिन्छ अनि अरु के गर्यो भने अर्को ग्रुप लिनु जस्तै मैले यहाँ लिए अर्को ग्रुप लिनु लिइसकेपछि अब एउटा म यहाँ सोध्छु तपाईहरुलाई जस्तै यो ब्लू कलर जुन देख्दै हुनुहुन्छ ब्लू कलरको लागि ब्लू कलरको भ्यालु कति हुन्छ हेलो सर हजुर हजुर यो जुन ब्लू कलर वाला छ नि त्यो त अलिक धेरै त्यो आयो त सर त्यो धेरै हामीले लिएको दुईटा 1 1 मात्रै लिएर डोन्ट केयरहरु नलिदा हुँदैन दुईटा 1 1 लिएर गर्नु नि तपाईले गर्ने छ भने भइगयो नि त्यही त भनेको मैले तपाईहरुलाई गर्नु भने चाहिँ हुन्छ सर ट्राई गर्नु रङ होइन नि हो तपाईले त्यही भएर ट्राई गर्नु आफ्नो ग्रुपिङ आफ्नै हिसाबले गर्नु भन्नु ट्राई गर्नु त एकचोटी हुन्छ अब ब्लू कलरको मैले लिँदाखेरि के आउने भयो त कसले भन्न सक्छ ब्लू कलरको भ्यालु के हुन सक्छ D3 D3 हामीले D3 मात्रै लिँदा हुने रहेछ हैन किनकि कमनमा यो दुईटा टेबलमा हाम्रो कुन कमन रिप्रेजेन्ट त्यसलाई नै हामीले दिने हो अब यतापटिको त इन्टायरली डिफरेन्स हुन सक्छ हैन अर्को ब्लू रेड कलरको लिँदाखेरि के आउँछ आन्सर हाम्रो के छ त D2 अनि यता D2 अनि D0 अर्को ग्रीन कलरको लिँदाखेरि के आउँछ D2 D1 D2 D1 D2 अनि यताको D1 सक्यो म अहिले अर्को क्वेशन यसमै तपाईहरुलाई एक्जाममा चाहिँ के दिन्छ भने नि यो एबीसीडी हालेर दिन्छ तपाई ई भनेर दिन्छ एक्जाममा यही क्वेशनलाई इनपुट चाहिँ बेग्लै भ्यालु दिन्छ अर्को गरौँ E2 को हजुर D0 D1 हरु चाहिँ सर किन रेगुलर नराख्नु भएको त D1 अनि D0 राख्नु भएको छ D0 D1 राख्दा हुँदैन D0 र D1 अगाडि राख्नु भएको छ हैन यस्तो टेबल लिँदाखेरि यसरी लिएको छु नि त मैले E3 E2 E0 E1 E0 यही कन्फ्युज बनाउँछ यहाँ हेर्नु त एबीसीडी गर्नुहुन्छ भने एबीसीडी गरेर गर्नु पर्यो बुझ्नु भएन अब मैले यहाँ 0 देखि सुरु गरेको छु भने त 1 2 3 लिनु पर्यो नि त बिट के गरे भने 1s 2s 4s 8 यता पनि त्यसरी नै राखेको छु जुन अर्डरमा दिएको हुन्छ तिनीहरुले त्यही अर्डरमा गर्ने बुझ्नुभयो अब यहाँ E3 र E0 लिनु हुँदैन यहाँ E2 E3 लिनु पर्यो अर्को हाम्रो E1 र E0 लिनु पर्यो हो कि हैन त्यही यस्तै लजिक त्यही भएर लजिक मैले यो हुन त किताबमा अर्कै खालको एबीसीडी होला कि के छ हैन XYZ के छ हैन मैले त्यही भएर यो इम्प्लिमेन्ट गरेको तपाईहरुले गर्नु भनेर बुझ्नुभयो सिक्वेन्स अर्डरमा लिनु
सिक्वेन्स अर्डरमा के लिँदा हुन्छ जस्तै एबी अनि सिडी लिनु पर्यो भन्नाले 3 2 1 0 लिनु पर्यो त्यसरी लिएको यस्तो खालको क्वेशन्सहरु पनि मैले इन्भल्भ गरेको किनकि भोलि एक्जाममा तपाईहरुले अर्कै E0 हैन यसमा E0 पनि सोधेको छ कहिलेकाहीँ या डी हालेर डेटा भन्छ के त्यसलाई डी भनेको हैन ई भनेको एक्सिट कोडको भनेको अर्को E2 को भयो आउटपुट E2 को आउटपुट र E2 को हेरौँ त एउटा ब्लू कलर सुरुमा लिउँ सजिलो हुने रहेछ ब्लू कलर को के हुन्छ ब्लू कलर को ब्लू कलर को के हुने रहेछ त सबभन्दा कमन के टर्म छ त D1 र D0 अर्को डिफरेन्स चाहिँ के छ यता रोमा चाहिँ D2 भनेपछि D2 D1 कम्प्लिमेन्ट D0 कम्प्लिमेन्ट अर्को ग्रीन कलर को रेड कलर को लिनु त के हुन्छ रेड कलर को हाम्रो यो एउटा 0 0 र 1 0 भन्नाले D2 कम्प्लिमेन्ट अनि त्यहाँदेखि रेडमा के छ र D1 अर्को हेर्नु ग्रीन कलरमा हेर्नु त ग्रीन कलरमा के डिफरेन्स छ त्यही हाम्रो D2 अनि यता चाहिँ के छ त D0 D2 कम्प्लिमेन्ट र D0 हजुर सर त्यो E3 को छ नि त्यसको त्यो 1 र 1 मात्र लिदा हुँदैन ग्रुपमा र 1 र 1 ट्राई गर्नु के हुन्छ के अर्कै भ्यालु आउँछ ट्राई गर्नु त सर ट्राई गर्दाखेरि नि त्यो D3 D2 कम्प्लिमेन्ट र D0 पनि आउँदो रहेछ क्या यहाँ हेरौँ है म ट्राई गर्दैछु हैन अब मैले 1 र 1 लिए हुन त दुईटा छ अब यहाँ के गर्ने भने यहाँ के छ त D3 D2 कम्प्लिमेन्ट D3 अरु के आउने भयो अरु यताको त दुईटै लेख्नु पर्छ नि त सर हैन यताको त हो त अनि D2 कम्प्लिमेन्ट D3 D2 हैन यताको चाहिँ के हुन्छ माथिको D1 D1 के कम्प्लिमेन्ट हुन्छ हैन सर D2 चाहिँ कम्प्लिमेन्ट हुन्छ होला D2 कम्प्लिमेन्ट D1 पनि कम्प्लिमेन्ट दुईटै कम्प्लिमेन्ट D2 पनि कम्प्लिमेन्ट D2 पनि कम्प्लिमेन्ट D1 पनि कम्प्लिमेन्ट अनि यो पनि ठिकै छ त यो पनि राख्दिदा भइगयो नि यो पनि ठिकै छ यो पनि लिदा हुन्छ किनकि हामीले दुईटा लियो भने हैन 1 1 मात्र लिदाखेरि हुन्छ अब होइन भने अझै कम्प्रेसन तिर जानु भयो भने तपाईले यो 4 वटा पनि लिदा हुन्छ 4 वटा पनि लिदा हुन्छ म्याक्सिमम त मैले हो त्यो 4 मा चाहिँ लेखेको छु अनि माथिको 2 वटा लेखेको छु हो त्यो 4 वटा अनि माथिको अर्को 4 वटा त्यो ग्रीन रेड र ग्रीन वाला हो तीनटा मात्र हो त्यसरी यसरी गर्दाखेरि भ्यालुहरु डिफरेन्ट आउन सक्छ के म्यापमा भ्यालुहरु डिफरेन्ट आउन सक्छ भ्यालु आउँदा केही त हुँदैन होला नि त हैन केही हुँदैन जसरी ग्रुप गरेर त्यसरी नै आउँछ नि त भ्यालु हजुर जस्तो ग्रुप गरेर त्यस्तै आउँछ हजुर अस्ति तपाईले त डोन्ट केयर त थोरै लगाएर चाहिँ गर्नुपर्छ भन्नु भएको थियो नि त म्याक्सिमम भर्सक म्याक्सिमम थोरै होस् भनेर लगाइन्छ त्यसरी गर्नु भयो भने इभन के हुन्छ अब डोन्ट केयर यहाँ त युजै गर्नु परेन नि त 1 1 भनेको होइन मतलब ग्रुपिङ गर्दाखेरि चाहिँ हामीले के भनेको भने थोरै कति फेरि लगाउनु भने सपोज हामीले म्याक्सिमम ग्रुपिङ गर्न खोज्दैछु भने डोन्ट केयर पनि लिँदै हुनुहुन्छ भने मात्र त्यतिखेर चाहिँ कम्प्रेसन गर्नु पर्यो हैन अब यही ग्रुपिङ छ भने त लिँदा केही हुँदैन यसरी किनकि डोन्ट केयरले हामीले राख्नु नराख्नु एउटै हो त्यो पछि हामीले स्केप गर्नुपर्ने हुन्छ त्यसलाई त्यो भ्यालुलाई हामी हटाइदिन्छौँ र रिजल्टमा हामी डोन्ट केयरको भ्यालुलाई हामी लिँदैनौँ यसलाई अझै कम्प्रेस गर्नु भयो भने नि तपाईको त्यो जुन आन्सर आएको छ नि त्यही नै आन्सर आउँछ कम्प्रेस गर्दै गयो भने सर कुनै पनि डोन्ट केयर नलिकिन 1 1 लाई मात्रै गर्दा नै हुने रहेछ हैन हजुर
हामीलाई सर पाइन्छ हजुर मिनिमम डोन्ट केयर लिएर मिनिमम डोन्ट केयर भर्सक युज गर्ने हो होइन। यदि मिलिरहेछ ग्रुपिङ छ भने त अब ग्रुपिङ गर्दा के भन्नु, अब रुल्सले नै भनिरहेछ ग्रुपिङ गर्नु इभन नम्बरमा के अरे पावरमा 2 मा। अब हुँदैछ भने भर्सक त्यही नै राख्दा हुन्छ। बुझ्नु भएन? अर्को E1 को आयो। E1 को आयो। E1 को मा चेक गर्नु। E1 को ब्लू कलर लिँदाखेरि के आउँछ आन्सर? डाइरेक्ट D1 कम्प्लिमेन्ट D0 कम्प्लिमेन्ट। अर्को 1 को गर्दाखेरि डाइरेक्ट आन्सर हाम्रो D1 र D0 आउँछ। सक्यो। E0 को हेर्नु त के आउँछ भ्यालु होइन, डाइरेक्ट एक्सटर्नल लिँदाखेरि भइहाल्यो दुईतिरको होइन। अब यसमा यो सबै हाम्रो के छ डिफरेन्स हुन सक्छ होइन, लिँदाखेरि यो मात्र लिँदा भइगयो कमनली। दुईटा मात्र कम्पेयर गर्दाखेरि के छ त D0 कम्प्लिमेन्ट आयो जम्मैको। यो प्र्याक्टिस गर्नुभयो भने थाहा भइहाल्छ कस्तो गरेर ग्रुपिङ गर्दा हुन्छ होइन, के गर्दा हुन्छ सजिलो हुन्छ। तपाईहरुलाई म यही टास्क अर्कोमा पनि दिन्छु। यो भयो। अब यो जुन एक्जाम्पल छ होइन, यो बुकको थ्रुबाट ल्याएको हो होइन। यो भयो। अब यसको सर्किट डायग्राम बनाउनु पर्ने हुन्छ। सर्किट डायग्राम बनाउन सक्नुहुन्छ? अघि के भन्नु भएको थियो त्यहाँ कति आयो अरे आन्सर तपाईको कम्प्रेसन गर्दाखेरि? यहाँ 1 मात्रै लिँदा हजुर D3 D2 बार D1 बार अनि बाँकी रहेको त्यही D3 D2 कम्प्लिमेन्ट D1 कम्प्लिमेन्ट ल ल एकचोटि म यो रिसर्च गर्छु हैन कस्तो गर्न सकिन्छ कम्प्रेस गरेर। र त्यसलाई जुन कम्प्रेस गर्नु भयो भने हाम्रो रिजल्टमा यो आउँछ। यहाँ हेर्नु त D2 कमन लिए मैले हैन, र D1 र प्लस D0 यसरी लेख्न मिल्छ कि मिल्दैन भन्नु त? मिल्छ सर हैन। अब यो तपाई त्यो कम्प्रेस यो जुन लिनु भएको छ त्यसको एक्सप्रेसन हेर्नु होला। यसलाई कमन लिन सकिन्छ कि सकिँदैन, सकिएन भने लामो सर्किट बन्न सक्ला। तपाईको सर्किटमा चेन्ज हुन सक्छ है। र यो कम्प्रेसन सर्किट हामीले सकेसम्म गरेको हैन। यो सर्किट बनाउनु त D3 plus D2 D1 plus D1 plus र तपाईहरु अरु भेरिएबल युज नगर्नु अहिलेको लागि, प्र्याक्टिस गर्नको लागि। यही भेरिएबल्सहरु एक्सप्रेसन्सहरु युज गर्नु है, नभए लेन्दी जान सक्ला। त्यसलाई प्रुफ गर्न चक्करमा धेरै लजिक लगाउन पर्ला। अब D2 को E2 को हेर्नु त यो लेख्न मिल्छ? E2 को D2 complement D1 plus D0 plus D2 यो लेख्न मिल्छ कि मिल्दैन E2 मा? ए मिल्छ सर।
हामीले के गर्यौं यो दुईटाको हामीले पहिले सुरुमा कमन निकाल्यौं त्यसपछि अनि त्यहाँदेखि यसलाई चाहिँ D2 D1 कम्प्लिमेन्ट D0 लाई हामीले के गर्यौं डी मोर्गन लगायौं हैन A * B भनेर हामीले डी मोर्गन लगाउँदाखेरि के हुन्छ सेपरेट गरिदिन्छ हैन अझै सर्किटमा क्लियर पिक्चर आउँछ भनेर मात्र गरेको तपाईको अघि पनि कम्प्रेस गर्दाखेरि त्यसलाई पनि तपाईले कम्प्रेस गर्नुभयो भने यस्तो खालको रिजल्ट आउँछ अल्टिमेट गोल्ड भनेको चाहिँ तपाईको यस्तै खालको रिजल्ट आउँछ अब यहाँ के गर्नु पर्यो डी मोर्गन लगाउँदाखेरि हामीले के दियो त हामीले यहाँ के युज गर्यौं A कम्प्लिमेन्ट र B कम्प्लिमेन्टमा हामीले के गर्यौं डी मोर्गन लगायौं प्लस बनाउँदाखेरि के हुन्छ A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट बनाउँदाखेरि A + B होल कम्प्लिमेन्ट A + B होल कम्प्लिमेन्ट हुन्छ हैन त्यो अघि तपाईले रिजल्ट ल्याएकोलाई पनि डी मोर्गन लगाउनु हैन लगभग यस्तै खालको एक्सप्रेसन आउँछ होला अब यहाँ के गर्नु पर्यो भने यहाँ अब यो लेख्न मिल्यो अर्को E1 को हेर्नु त E1 को E1 को पनि हामीले के गर्यो डी मोर्गन चाहिँ लगायौं हैन एउटा मात्रै A कम्प्लिमेन्ट B कम्प्लिमेन्टमा हामीले के गर्यौं A + B कम्प्लिमेन्ट होल कम्प्लिमेन्ट गर्यौं यस्तै गरेर E0 राख्यौं यसमा केही डाउट छ एक्सप्रेसनमा अब के गरे भने मैले जम्मै सर्किटलाई राखे हैन D बनाए D3 D2 D1 र D0 अब कहाँ नट छ त्यो नटलाई पनि स्पेसिफाई गर्नु अब जस्तै मैले देखे अनुसार के गर्नु भने एउटा पोजिटिभ राख्नु एउटा नेगेटिभ राख्नु एउटा 1 राख्नु एउटा 0 राख्नु जस्तै मैले के गरे भने D0 मै मैले एउटा सर्किट राखे अर्को नट गेट युज गरे त्यस्तै D1 मा पनि मैले नट गेट युज गरे D2 मा पनि नट गेट युज गरे यो सब भन्दा कम्प्रेसन सर्किट हो अब यसलाई गर्दाखेरि अब जुन एक्सप्रेसन्सहरु हामीले कम्प्रेस गरेर बनाएको छौं त्यसलाई युज गर्न पायो अब यहाँ म सुरुमा E0 मा हेर्छु E0 भनेको D0 कम्प्लिमेन्ट D0 अनि कम्प्लिमेन्ट E0 आयो कि आएन भन्नु त आयो अब E1 मा हेर्नु E1 मा के छ त E1 मा राम्ररी हेर्नु D1 र D0 हामीले के गर्नु पर्यो D0 अनि D1 लगे मैले यो जम्मै केमा गरे त एन्ड मा गरे अर्को हामी के छ अर्को D1 + D0 D1 + D0 निकाल्दाखेरि कसरी निकाल्ने भन्नु अनि होल कम्प्लिमेन्ट पनि छ सर त्यसलाई डी मोर्गन नलागिन अगाडिकैबाट एक्सप्रेसन युज गरेको र हैन अगाडिकै एक्सप्रेसन युज गर्नु यसरी गर्दाखेरि चाहिँ के हुन्छ यो चाहिँ किताबमा दिएको छ यस्तो खालको सर्किट अहिले म देखाउँछु तपाईहरुलाई अब D1 D0 यो किनकि हामीले त सजिलो छ नि त यहाँ के दिएको छ त D1 बार र D0 बारको एन्ड छ हजुर D1 कम्प्लिमेन्ट र D0 को कम्प्लिमेन्ट D0 कहाँ छ D1 कम्प्लिमेन्ट भनेको D0 कम्प्लिमेन्ट अनि D1 कहाँ छ हैन तपाईहरु एकचोटी सर्किट ट्राई गर्नु त D0 कम्प्लिमेन्ट D1 कम्प्लिमेन्ट D1 र D0 दुईटा एन्डबाट अर्को छ सर त्यही हो यही हो सर यो दुईटा होला सुरुको दुईटा हो सर माथिको अनि हामीले के निकाल्यौं त E1 यो चाहिँ फोकस बिना हुँदैन यो कि म आफै बनाइदिउँ तपाईहरुलाई यो बनाउने एकचोटी ट्राई गर्नु बनाइदिउ तर मलाई एक्सप्रेसन भन्नु पर्छ है मैले के गरे भने यसमा हुन्छ कि हुँदैन यसमा हेरौँ है यहाँ इनपुट लेखौं पहिले सुरुमा हामी इनपुट आउटपुट हालौं यसमा रोटेसन गर्नु पर्यो मैले
जस्तै E3 E2 E1 अर्को हाम्रो के गरे E0 अब नटहरुमा जम्मैमा नट हाल्दिनु अरुमा छ भने अरुमा पनि राख्दा हुन्छ हैन मैले राखिन अब सर्किटहरु यहाँ यस्तो यही हुँदैन भनेर जस्तो लागिरहेको थियो मलाई ल ठिकै छ यहाँ हेरौं पहिला पहिला सुरुमा हामीले के गर्नु पर्यो डी नट निकाल्नु पर्यो डी नट निकाल्दाखेरि हामीले डाइरेक्ट निकाल्दा भइगयो हैन डी नट त सिधै दिइहाल्छ यो हाम्रो के हो त E0 हैन अब यहाँ कहाँदेखि दिन्छ यहाँ भइगयो अर्को अब के छ अर्को हामी निकालौं E1 को एक्सप्रेसन भन्नु के हो D1 D0 त्यसै D1 D0 लियौं अनि D1 D0 कम्प्लिमेन्ट दुईटैमा यहाँ पनि लेख्नु पर्ने बेला भयो हाम्रो D0 D1 अब ट्राई गर्नु है कसले छिटो बनाउँछ D2 अनि D3 यति मैले यति भएपछि थाहा हुन्छ अब हामीले के गर्नु पर्यो एक्सप्रेसन D1 र D0 लियौं D1 र D0 आउटपुट राखौं अब D1 कहाँदेखि आउँछ D1 ओहो यसमा पनि हामीले के इन्टु चाहियो नि त इन्टुको लागि हामीले के गर्नु पर्यो एन्ड हाल्नु पर्यो D1 र D0 यहाँ दिने भयो हैन D1 पहिला राखौं D1 अनि D0 ल यो एउटा भइगयो अनि अब अझै एउटा के छ त हामीसित D1 कम्प्लिमेन्ट D0 कम्प्लिमेन्ट D1 कम्प्लिमेन्ट D0 कम्प्लिमेन्ट त्यो पनि मल्टिप्लाई छ भनेपछि यहाँ हाल्दिनु पर्यो D1 र D कम्प्लिमेन्ट भन्यो यहाँ अलिकति सार्नु पर्यो अर्को हाम्रो D1 यो भयो यसमा केही डाउट छ अब यहाँ के छ यिनीहरुको दुईटाको प्लस छ भने हामीले के गर्नु पर्यो अर हाल्दिदा भयो अझै अर हाल्नु पर्यो कपीमा यो सर्किट तान्दाखेरि अलिक देखिने गरी तान्नु होला है अर्को यो सक्यो U1 को E2 को एक्सप्रेसन यो माथिको लिदा हुन्छ कि मुनिको लिदा हुन्छ हुन त जुनै पनि लिदा एउटै हो हैन त्यो भर्सक ट्राई गर्ने हो कि कम होस् कम लजिक गेट्सहरु युज गरोस् D1 प्लस D0 गर्दाखेरि दुईटै काम हुने भयो भन्नाले D1 र D0 लाई प्लस गर्नु प्लस गर्दाखेरि कस्तो हुन्छ यो पनि लेन्दी जान्छ कुन युज गर्नु लु भन्नु त तपाईहरु यो युज गर्दिनु कि यो युज गर्दिनु म यो युज गर्दिउ अगाडि गर्नु सर अगाडि के गर्दिनु सर हजुर D1 प्लस D0 को अर हालेर आएको हुन्छ नि जुन त्यसलाई नट हाल्दिँदाखेरि D1 प्लस D0 कम्प्लिमेन्ट त्यही त सबभन्दा सानो खालको हुन्छ म यो युज गर्छु ल यसमा एउटामा हाल्ने बित्तिकै भइहाल्ने रहेछ
D1 प्लस D0 D1 प्लस D0 गरौँ त प्लस भनेको हाम्रो के हो त अर होइन अर युज गरौँ D1 प्लस D0 D1 भनेको D1 प्लस D0 D1 D0 हाल्दिएँ मैले अनि के गरे भने D1 हाल्दिएँ D1 यो गर्न मिलो अनि के गर्दिने भने यो एउटा भन्ने हुने बित्तिकै हाम्रो के गरे D2 कम्प्लिमेन्ट गरिदिनु पर्यो D2 कम्प्लिमेन्ट D2 कम्प्लिमेन्ट हामीले त डाइरेक्ट लिँदा भइगयो इन्टु हो नि त इन्टु भनेको लागि हामी के गर्नु पर्यो इन्टु गर्नु पर्यो हामीले कहाँदेखि लिनु पर्यो D1 इन्टु अर्को के छ D2 D2 कम्प्लिमेन्ट D2 को कम्प्लिमेन्ट डाइरेक्ट ल्याउँदा भइगयो नि यहाँदेखि हैन सकि त हाल्यो यो सबभन्दा सानो खालको होला अनि के गर्यौ अब प्लस यो प्लस त पर्दै परेन उतापट्टि हाल्नु पर्यो एउटा कम्प्लिमेन्ट अब यो यतापट्टिको गरौँ यतापट्टिको गर्न यो निस्केकै छ यसमा खाली नट मात्रै जोड दिँदाखेरि हुने रहेछ एउटा नट ल्याउनु पर्यो मैले एउटा नट ल्याम जस्तो आफूलाई सुविधा हुन्छ त्यस्तै गर्नु है यसको कम्प्लिमेन्ट हाल्दिँदा भइगयो हैन अर्को के छ D2 नै छ D2 कम्प्लिमेन्ट D2 मात्रै छ सर D2 मात्रै हो D2 लाई के गर्नु पर्यो यो हामीले D2 ल्याउनु पर्यो भनेपछि मल्टिप्लाई चाहियो एउटा मल्टिप्लाई युज गरौँ एउटा एन्ड चाहियो अब हामी एक्सप्रेसन हेरौँ यो फुल एक्सप्रेसनलाई गरौँ यहाँ नट हालेर इन्टु यहाँ D2 सित गर्दै भने एउटा एक्सप्रेसन चाहिँ आउने भयो D2 कहाँ छ यहाँ छ D2 यहाँ छ अनि अर्को कहाँ छ त कम्प्लिमेन्ट भएको यहाँ छ सकिगयो अब हामीले के गर्न सक्यो दुईटा एन्डलाई अर हाल्दिने अर हाल्दिँदा भइगयो अर हाल्दियो ल अरु के गर्नु छ यो हाम्रो रिजल्ट आइहाल्यो यो हाम्रो रिजल्ट आयो E2 त्यो आफ्नै तरिकाले बनाउँदा नि हुने रहेछ नि त नि सर जुनै पनि एउटै त हो नि सर्किटमा यो बिगार्नु चाहिँ भएन हैन सर्किटमा जो चाहिँ एक्सप्रेसन हजुर त्यो अब हेर्छ न एउटा कुरा सुन्नु छ त्यो साउन्ड भने ग्याजेट बाइट नटउटमा हामीले मोबाइलहरु दर्ता गरिनु भने इन्डियन मोबाइलहरु हजुर इन्डियाबाट ल्याएको मोबाइल चल्छ कि चल्दैन साउन्ड देखि चाहिँ साउन्ड चाहिँ चल्दैन भनेको होइन मैले भन्न खोजेको मोबाइल चल्छ साउन्ड महिनादेखि आइएमआई दर्ता नगरेको मोबाइल चल्दैन नि त सर ए आइएमआई यो चाहिँ थाहा भएन हौ मलाई कहाँ दर्ता गर होइन मैले भन्न खोजेको यो आइएमआई दर्ता हजुरले नि भनिसक्यो हैन अब नेपालमा बाहिरबाट ल्याएको फोन चल्दैन ए त्यो नेपाल टेलिकमले बनाउन खोज्दैछ कि कुनै पनि रेजिस्टर मोबाइल्सहरु छैन भने चाहिँ तिनीहरुलाई अप्ठ्यारो बनाउँछ एनटिसीले सायद सुरु पनि गर्न आँटिसक्यो होला गरिसक्यो कि ए ल अब यहाँ के गर्यो अर्को हामी E3 निकालौं E3 को लागि के हुन्छ D1 plus D0 लाई D1 plus D0 छँदैछ डाइरेक्टली लिँदा भइगयो अनि D2 भनेपछि एन्ड हाल्दिनु पर्यो हैन एन्ड एउटा ल्याएर राखिदिँदा भइहाल्ने रहेछ एउटा एन्ड अनि D3 सँग कम उयो गर्दिनु पर्यो एउटा एन्ड यहाँ ल्याऊ हैन एन्ड सित यो डाइरेक्ट हाम्रो कम्बाइन यहाँदेखि गर्दिँदा भइगयो D1 plus D0 यो भयो अनि अर्को D2 छ D2 त डाइरेक्टली ल्याउँदा भइगयो हैन हो सर यो आयो अनि त्यहाँदेखि अरु के गर्न सकिन्छ यो एउटा आइगयो अब 3 त डाइरेक्टली ल्याउँदा भइगयो D3 भनेको के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो और हाल्नु प्लस हाल्नु पर्यो भनेपछि हामीले
D3 सँग और हाल्दिनु D3 सित अर हाल्दिनु पर्यो डाइरेक्टली लगेर हाल्दिँदा भयो हैन अब यो चाहिँ यता इनपुट आइहाल्छ अब आउटपुट भयो सक्यो सर्किट सक्यो अब यही चाहिँ बुकमा हेर्नु भयो भने अलिकति कम्प्लेक्स खालको देखाएको छ कि तिनीहरूले तर तपाईहरुले यही गर्नु यही नै हो हैन अब यसको आउटपुट यति हो सक्यो बुझ्नु भयो यो पनि गर्न पायो हैन जुन हाम्रो स्क्रिनमा छ हैन यो पनि गर्न पायो मैले यहाँ अझै यसो यो यसरी पनि यो फ्लो यो चाहिँ तपाईहरुलाई मैले असाइनमेन्ट दिए सर्किट बनाउनु मैले भ्यालु चेन्ज गरेको छु W X Y Z छ हैन तपाईहरुले ABCD लिनु पर्यो BCD बुझ्नु भयो W X Y Z चाहिँ तपाईहरुको XCD भयो हैन अनि BCD चाहिँ ABCD भयो ABCD ल यो तपाईहरुको असाइनमेन्ट यो गर्नु होला है सर्किट यहाँ दिएको छ जस्तो बनाउनु मन लाग्यो त्यस्तै बनाउनु हैन आफ्नो विचार हो अनि अर्को एउटा अझै असाइनमेन्ट यही BCD टु XCD भन्ने छ BCD XCD मा चाहिँ मैले के राखेको छु भने E3 E2 E1 र E0 भनेर दिएको छु यो एक्जाममा सोध्ने खालको क्वेशन हो र यसरी एक्सप्रेसन दिन्छ तपाईहरुलाई B3 B2 B1 B0 भनेर दिन सक्छ यो चाहिँ बाइनरी 1 बाइनरी 2 भने जस्तो हो हैन एउटै हो त्यही सर्किट यहाँ इम्प्लिमेन्ट गरेको छ तर मैले यसलाई अझै कम्प्रेसन गरेर यो XOR भन्ने कन्सेप्ट ल्याएको छु यहाँ हेर्नु त E1 मा चाहिँ XOR भनेर राखेको छु यसलाई अझै कम्प्रेस गर्नु भयो भने नि यहाँ हेर्नु है अब यहाँ अहिले भर्खर मैले यो यसलाई हटाएर नि तपाईले के लेख्न सक्नुहुन्छ भने XOR डाइरेक्टली राख्न पाउनु भयो XNOR अघि भर्खर हामीले पढेको थियो नि XNOR भनेको के हो यहाँ राख्न मिल्छ यो एक्सप्रेसनलाई तपाईहरु एकचोटि ट्राई गर्नु बुझ्नु भयो र यो तीनवटा क्वेशन छ भेरिएबल्स मात्रै चेन्ज हो तर एउटै हो कम्प्रेसन गर्नु भयो भने यसरी खालको यो यस्तो खालको एक्सप्रेसन पनि आउँछ तपाईहरु एकचोटि ट्राई गर्नु ल र ग्रुपिङ पनि तपाईहरुले आफै गर्नुपर्छ अनि मात्रै थाहा हुन्छ ल आज यति हो है तपाईको दुईटा डायग्राम छ डायग्राम प्र्याक्टिस गर्नु के म्याप प्र्याक्टिस गर्नु कम्प्रेसन अफ BCD टु एक्सिस अरु केही सोध्नु छ हेलो केही छ छैन सर यो कम्प्रेसन गरेर मैले सानो खालको बनाएको हो तपाईहरु पनि ट्राई गर्दा हुन्छ ल ए अनि अर्को पनि मैले यी दिएको छु रिपिटेड भयो क्या ए यहाँ हेर्नु मैले यो बनाइदिएको छु एक्सिस 3 टु BCD त निकाल्नै पर्दैन त्यो त यतिकै अटोमेटिकली निक्लिहाल्छ हैन 0 0 0 0 1 गर्दै 1 4 1 2 4 8 गर्नु भयो त अटोमेटिकली यो आइहाल्छ एक्सिस कोड 3 टु BCD निकाल्नु भयो भने यस्तो खालको एक्सप्रेसन आउँछ यो चाहिँ उल्टो है भाइस वर्सा अब यो बुकमा चाहिँ छैन तर एज्युम गरौँ कि हामीलाई भरे सोधिदियो भने के हुन सक्छ हैन ल थ्यांक यू भेरी मच हैव अ नाइस डे थ्यांक यू सर अटेन्डेन्स ल